नारी शोषण आजको सबैभन्दा ठूलो समस्या हो। नारी उत्पीडनको केन्द्र आफू उभिएकै धरती हो। त्यो आफू जन्मिएको देश, राज्य, जिल्ला, गाउँ, समाज अथवा घरै पनि हुन सक्छ। हामी आफूलाई राम्ररी हेर्दैनौँ। कोही बेला घरकै छोरी चेली तथा आमा, छेमा, फुपू, काकी, बुहारी, भाउजूहरूले इसाराले भनिरहेका हुन्छन्, तर हामी सुन्दैनौँ अनि दुर्घटना भएपछि खिन्न हुन्छौँ, दुखित हुन्छौँ। शोषण गर्नेहरू पनि कसैको दाजु, काका, भाइ, छोरा, पति, बाबा, प्रेमी, जो कोही पनि हुन सक्छ। यस्ताहरूको अलग्गै वेशभूषा हुँदैन, कसरी चिन्ने? आज समाज नराम्रो मनोविज्ञानबाट गुज्रिरहेको छ। यस मनोविज्ञानलाई जरैबाट उखेलेर फ्याँक्नु जरुरी छ। तसर्थ घरैबाट यसको सुरुवात हुनुपर्छ। आपसको मनोविज्ञानलाई बुझ्नुपर्छ। समाजका यही मनोदशामाथि लेखिएको कविता हो एउटी छोरीको बयान। छोरीले आमासित गरेको डरको संवादले हामी सबैलाई संवेदनशील बनाउँदछ, किनकि यो समाजको सबैभन्दा संवेदनशील विषय हो। एउटी छोरीको बयान। Enough is enough। मलाई डर लाग्छ, निष्पत्त अँध्यारो औँसीको रातसित डर लाग्छ, तह तह लाग्ने पूर्णिमाको जुनसित डर लाग्छ, सुनसान सडकसित डर लाग्छ, हल्लाइ हल्लाको चुपचाप गल्लीसित डर लाग्छ, बाटा छेउका ठुल्ठुला रुखहरू, खोलाका अनुहार छिल्ने ढुङ्गाहरू, बनमारा र काली झारका अटप्पे झोडीसित डर लाग्छ, आलीमा घोप्टेर बिरुवा रोप्नु, बर्खामा भिजेर उफ्रिनु, आफ्नो नपर्ने काका बडाहरूसित हिँड्नु, आफ्नो नपर्ने दाजुसित घाँस दौरा गर्नु, साइकल चढ्नु, अटो चढ्नु, गाडी चढ्नु डर लाग्छ, बिहेमा कम्बर मर्काउनु, मरौमा चिया बाँड्नु, पूजामा व्रत बस्नु, डिस्कोमा हल्लिनु, साथीहरूसित जगिङ गर्नु, एडभेन्चर जानु, बसमा रेलमा ट्राभल गर्नु डर लाग्छ, जब छोटो छोटो ड्रेसमा भ्याक्सिन गरेका फिलाहरू विज्ञापन दिन्छन् मलाई डर लाग्छ, जब राता राता ओठहरू मलहरूमा फुलभन्दा बढी सौन्दर्य छर्छन् मलाई डर लाग्छ, जब दाजुहरू, भाइहरू, काकाहरू, बडाहरू बिना सित्ती डाक्छन् मलाई डर लाग्छ, बाटोमा हिँड्दै गरेकी युवतीलाई जब एकटक लाएर हेर्छन् दाजुहरू मलाई डर लाग्छ, छेमाहरूसित जिस्किन्छन् बाबाहरू जब मलाई डर लाग्छ, घरिघरि जिउ छुन खोज्ने हातहरूदेखि डर लाग्छ, मर्निङ वकमा आँखाहरूदेखि दिशा फेर्न जाँदा सुनसान आवाजदेखि, पर्फ्युमको सुगन्धदेखि, गीत गुनगुनाउँदै हिँड्नुदेखि, हेडफोनमा गुनगुनाउँदै आउनेदेखि, गरममा दोपट्टाले आफ्नै अनुहार हम्किनेदेखि, हाफ प्यान्टमा हिँड्नुदेखि, धारामा नुहाउनुदेखि, मलमा लुगा नाप्नुदेखि र कालो सिसा लगाएको रेस्टुरेन्टमा भोजन पान गर्नुदेखि डर लाग्छ, जब बाबाले आमालाई हात उठाउँछ मलाई डर लाग्छ, जब दाजुले घर ढिलो आइस भनेर डाँट्छ मलाई डर लाग्छ, बेसरी पर्ने पानीसित, खोलाको आवाजसित, हुरीको गीतसित, सडकभरि फैलिएका पत्करसित, झरेका गुराँसहरूसित, त्यही अनौठो चिसोसित, फत पोल्ने गरमसित डर लाग्छ, बाटोमा अलपत्रिएका जुत्ता चप्पलहरूसित, तल खोल्साबाट आउने अप्रिय हाँसोसित, एकान्तमा ठडिएका बाइक गाडीसित, बाँसघारीबाट आएको चुरोटको धुवासित, प्याराप्याडमा झुक्किएकाहरूसित, एउटै मोबाइलमा एकान्तमा झुत्तिरहेकाहरूसित, कुनै झाडीमा हल्लिरहेको रातो दोपत्ताहरूसित डर लाग्छ, म सधैँ हिँड्ने गोरेटोमा रगतका टाटाहरू देखेपछि डर लाग्छ, छरपष्ट कन्डमहरू देखेपछि डर लाग्छ, एकान्त खेतबारीसित, देहातको गौशालासित, घाम नपुग्ने धारासित, आवाज नपुग्ने ओडाहरूसित खुब डर लाग्छ, घरिघरि नितम्बसित आएर रोकिने दिमागसित डर लाग्छ, घरिघरि छातीसम्म आएर रोकिने कुइनासित डर लाग्छ, कुममा धाप मार्दै शरीरमा नाच्ने हातसित डर लाग्छ मलाई डर लाग्छ, आमा तपाईँले जस्तै चुपचाप बस्न जानिन भने डर लाग्छ, ठुल दिदी सान दिदीहरू जस्तै नियति बुझ्न सकिन भने डर लाग्छ, नाता सम्बन्ध नै बिर्से भने डर लाग्छ मलाई डर लाग्छ, कुनै दिन आलु काट्दा काट्दा त्यही छुरीले दाजुको गला काट्यो भने, स्कुस ताज्दा ताज्दा त्यही बम्फोकले बाबाको गाला ताच्यो भने मलाई डर लाग्छ, मासु फ्राई गर्दा गर्दै कुनै दिन त्यही तेलमा काकालाई हाल्यो भने,
मासु पोल्ने झिरले भाइको आँखा हुने भने, लोग्नेको कुइना भाँचाए भने, मामाको हात काटेर खोल्सामा फाले भने, साली भन्दै इत्र नआउने भेनाको कान काटे भने, सुनसान मात्रै रोज्ने बोयफ्रेन्डको लिङ्गै काटे भने, डर लाग्छ, मलाई डर लाग्छ, खुब डर लाग्छ। डर लाग्दा लाग्दै कुनै दिन डर नै हट्छ कि मनबाट? डर लाग्छ। धन्यवाद।